नमस्ते। सजिलो बहसमा हार्दिक स्वागत छ। हामी सजिलो बहसमा आजको विशेष कार्यक्रम पछिल्लो समयमा अथवा संसारमा एउटा प्राकृतिक अथवा वातावरण विभिन्न ढङ्गले परिवर्तन हुँदै आएको छ र ती परिवर्तनहरू कसरी हुन्छ, के को प्रभावले हुन्छ, हामी यिनै कुराहरू आजको यस कार्यक्रममा खोतल्ने प्रयास गर्नेछौँ। आज हामी यस कार्यक्रममा अतिथिको निम्ति हामीले जैविक तथा वातावरणसँग सम्बन्धित रहेर लामो समय अध्ययन गरी यसै विषय अथवा यसै शीर्षकमा उहाँले डक्टरेट पनि गर्नुभएको छ र यस विषयसँग उहाँ धेरै ज्ञाता हुनुहुन्छ। हामी आज तिनै अतिथिसँग आजको यस कार्यक्रममा विशेष कुराकानी गर्नेछौँ। उहाँ हुनुहुन्छ प्राध्यापक, अधिवक्ता, लामो समयसम्म विभिन्न सङ्घ संस्थामा काम गरेर थुप्रै अनुभवहरू समेत बटुल्नु भएका अतिथि डाक्टर नरसिंह कुमार खत्री हुनुहुन्छ। कार्यक्रममा हार्दिक स्वागत छ डाक्टर साहब। हवस्, धन्यवाद, नमस्कार। क्लाइमेट चेन्ज सामान्यतया कसरी हुन्छ र कस्ता कुराहरूले क्लाइमेट चेन्जको रूपमा परिवर्तनमा प्रभाव गरी ल्याएको हुन्छ? अब यो विषयमा तपाईँले लामो समयसम्म अध्ययन गरेर यसै टपिकमा पनि तपाईँले विद्यार्थी गर्नुभएको छ डाक्टर साहब। तपाईँको यो लामो एउटा प्राज्ञिक अध्ययन अनुसन्धानले के बताउँछ, खासमा कसरी हुन्छ होला यो क्लाइमेट चेन्ज? तपाईँको प्राज्ञिक अध्ययनले के भन्छ डाक्टर साहब? हजुर, यहाँले राख्नुभएको प्रश्न एकदम सान्दर्भिक र अहिलेको वर्तमान विश्वमा विशेष चर्चामा रहेको विषयवस्तु छ र हामीले वातावरणको विषयवस्तु र यो जलवायु परिवर्तनको सन्दर्भलाई लिएर चर्चा परिचर्चा गर्दाखेरि हामीले चारवटा क्षेत्रलाई राम्ररी चाहिँ बुझ्नुपर्छ। एउटा भनेको यो पानी भएको क्षेत्र, जसलाई हामी हाइड्रोस्फियर भन्छौँ, र जमिन भएको क्षेत्र लिथोस्फियर भन्छौँ, र त्यसपछि यो हावा भएको क्षेत्र त्यसलाई हामी एरोस्फियर भन्छौँ, र हावा, पानी र जमिन तीनवटा भित्र चाहिँ प्राण भएका जीवजन्तुहरू र वनस्पतिहरू त्यसलाई हामी बायोस्फियर भन्छौँ। यी चारवटा क्षेत्रलाई यो कसरी चलेका छन्, यिनीहरूको बिचको सहसम्बन्ध, सिम्बायोटिक रिलेसनसिप के हुन्छ भन्ने विषयवस्तुलाई हामीले चर्चा परिचर्चा गर्नु नै यो पर्यावरणीय चर्चा परिचर्चा र यसमा आइरहेको एउटा जलवायु परिवर्तनको विशेष यसमा जोडिएर रहन्छ। के छ भने छोट गरिमा बताइदिनुहोस् न डाक्टर साहब, यो कसरी यसको अन्तर्सम्बन्ध के हो? हजुर, यसको अन्तर्सम्बन्ध के छ भन्दाखेरि यो हावा जुन छ, हामी अहिले चाहिँ यो वायुमण्डल भन्छौँ। वायुमण्डल चाहिँ हाम्रो 550 किलोमिटर माथिसम्म छ, त्यहाँभन्दा माथि चाहिँ नि वायुमण्डल छैन र त्यसलाई पनि त्यो वायुको चाहिँ चापको मात्राको हिसाबले विभिन्न तह भनेर चाहिँ हाम्रा यसका विद्वानहरूले चाहिँ छुट्याउनु भएको छ।
र दोस्रो कुरा अब पानी हेर्दाखेरि पानी पनि विभिन्न महासागर लगायत चाहिँ ताल तलैयाहरूमा पानी रहेको छ। त्यस्तै गरी जीवजन्तुहरू र वनस्पतिहरू यही हावामा पानीमा र चाहिँ यो धरती जमिनमा रहेका छन्। त्यसपछि गएर यिनीहरूको बिचको चाहिँ एक आपसी सहसम्बन्ध चाहिँ छ। जस्तो चाहिँ सहसम्बन्ध भनेको के भन्दाखेरि प्राणीले वनस्पतिलाई प्रभाव दिन्छ, वनस्पतिले प्राणीलाई प्रभाव दिन्छ। त्यसपछि पृथ्वीको चाहिँ यो 365 दिनमा सूर्यलाई परिक्रमा गर्ने एउटा गति छ भनेदेखि 24 घण्टामा चाहिँ आफै एक फनको घुम्ने चाहिँ यसको घटनाक्रम छ। त्यसैले आफै घुम्ने क्रमले दिन र रात हुन्छ भनेदेखि 365 दिनमा चाहिँ यसले चाहिँ सूर्यलाई एकपटक परिक्रमा गर्ने हुनाले 6 महिनामा उत्तरायण र दक्षिणायन हुने। त्यस्तै गरेर चाहिँ एक महिनाबाट अर्को महिनामा चाहिँ सूर्य एक राशिबाट चाहिँ अर्को राशिमा जाने कुराहरू भइरहेको हुन्छ। त्यसपछि यी कुराहरूबाट ऋतु परिवर्तन हुन्छ। यतापट्टि आएर चाहिँ ऋतु परिवर्तन हुन साथै हाम्रो चाहिँ तापक्रम स्वाभाविक रूपले पनि घटबढ भएर जान्छ। अनि वर्षाकालमा चाहिँ पानी पर्छ। तपाईलाई चाहिँ विभिन्न जीवजन्तुहरू वनस्पतिहरूले आफ्ना बच्चाहरू कोरल्छन्, उत्पादन हुन्छ भनेदेखि हिउँदकालमा बालीनालीहरू भित्र्याउने काम गरिन्छ, सुक्खा हुन्छ, खडेरी हुन्छ। यसरी नै यो क्रम चाहिँ रहन्छ। यो चाहिँ एउटा प्राकृतिक कुरा भयो। त्यो प्राकृतिक कुरामा पनि अघि मैले भनेको त्यो सहसम्बन्ध भने नि वनस्पति र जीवहरूको सहसम्बन्धका कुराले यता हाम्रो यो चाहिँ मौसम परिवर्तन क्लाइमेट चेन्जलाई पनि केही प्रभाव दिएको हुन्छ। त्यसमा बेसिकल्ली प्रभाव दिने तत्त्व भनेको केही आधारभूत रूपमा हामीले बुझ्न पर्छ। त्यो भनेको चाहिँ यो मानवीय गतिविधि ह्युमन एक्टिभिटिजले चाहिँ बढी मात्र मौसम परिवर्तनमा संसारभरि रोल प्ले गरेको छ। र त्यसमा पनि विकास गर्ने विकसित देशहरूको अन्धाधुन्द सहरीकरण, अन्धाधुन्द वैज्ञानिक नामको विकास र यसको चाहिँ अव्यवस्थित बसोबास, उद्योग धन्दा र कल कारखाना, ठुला ठुला निर्माणका चाहिँ परियोजना प्रोजेक्टहरूले चाहिँ यो क्लाइमेट चेन्जलाई असर गरेको छ भनेपछि डाक्टर साहब यो प्राकृतिक रूपमा जुन 365 दिनमा हुने ऋतु परिवर्तनहरू जुन तपाईँले एउटा चाहिँ सान्दर्भिक ढङ्गले अघि राखिसक्नु भएको छ, यसले ल्याउने आम क्लाइमेट चेन्जमा ल्याउने परिवर्तन भन्दा अहिले पछिल्लो समयमा गएर जुन यो मानवीय क्रियाकलापले झन् भयङ्कर खतरनाक हिसाबले परिवर्तन भइरहेको छ भनेर तपाईँले जुन इङ्गित गरिरहनु भएको छ, खास यी मानवीय क्रियाकलापहरूले कसरी कुन कुन क्षेत्रमा असर गरिरहेको छ डाक्टर साहब यो पनि बताइदिनुहोस्। हजुर, यसका केही महत्त्वपूर्ण अवस्थाहरू यो छन् कि अहिले अन्धाधुन्द रूपमा अव्यवस्थित बसोबास भइरहेको छ र सहरीकरण भइरहेको छ। त्यो अन्धाधुन्द अव्यवस्थित बसोबास र सहरीकरणले गर्दाखेरि के हुन्छ भनेदेखि प्रकृतिमा भइरहेका पानीका स्रोतहरू विनाश भइरहेका हुन्छन्। त्यस्तै गरेर जीवजन्तुहरू र वनस्पतिहरूको वासस्थानको विनाश भइरहेको छ। त्यो विनाश उनीहरूको जीवजन्तु र यो वनस्पतिहरूको वासस्थान चाहिँ विनाश भइसकेपछि उनीहरू स्वतः रूपमा क्रमशः लोप हुँदै जान्छन् र मानिसहरूले प्राकृतिक चिजवस्तुहरू जस्तो पानी भयो, यो वन जङ्गल भयो, त्यस्तै ताल तलैया भए, अनि त्यो पानीभित्र बस्ने चाहिँ अक्वाटिक लाइफ भन्छ, त्यो जलचरहरूको अत्यधिक रूपमा चाहिँ तिनीहरूलाई दोहन गर्ने, शोषण गर्ने र उपभोग गर्ने काम पनि बढाइरहेको छ भनेदेखि अर्कोतिर संसारभरि जनसङ्ख्याको वृद्धि भएको कारणले गर्दाखेरि एउटा 90% जनता चाहिँ रोग भोग गरिबीबाट आक्रान्त भएको छ भनेदेखि 10% जनताको हातमा चाहिँ यो 90% भन्दा बढी चाहिँ धन सम्पत्ति स्रोत चाहिँ थुप्रिएर रहेको छ। त्यसले गर्दाखेरि पनि विपन्न वर्गले स्वाभाविक रूपमा प्राकृतिक चिज वस्तुमाथि उसले आश्रय लिने नै भयो। वन अतिक्रमण गर्ने, माछा मार्ने, पानीमा चाहिँ आश्रित हुने काम उसले गर्ने नै भयो।
यतातिर आएर चाहिँ सम्पन्न भएका धनीहरूले पनि अब धेरैभन्दा धेरै चाहिँ धन सम्पत्ति थुपार्नको लागि अब हाउजिङहरूको ठुल्ठुलो प्रोजेक्टहरू लिने, बाटोघाटो बनाउने, रेलहरू बनाउने, अनि गाडीहरू चाहिँ धेरै किन्ने र यातायातका चाहिँ यो साधनहरू हवाईजहाजदेखि लिएर रेलदेखि लिएर यता चाहिँ जुन विभिन्न कारहरू चाहिँ ट्रकहरू चाहिँ सञ्चालन गर्ने, ठुला ठुला प्रोजेक्टहरू सञ्चालन गर्ने काम यिनीहरू धनीमानीले गरिराखेका छन्। त्यसको चाहिँ इन टोटल असर भनेको यो चाहिँ पृथ्वीको आफ्नो तातोपना बढ्दै जानुमा पर्दछ। अनि त्यो पृथ्वीको तातोपना बढ्दै जाँदाखेरि अघि मैले भनेको वायुमण्डलमा विभिन्न किसिमका ग्यासहरू मिश्रित भएर रहेका छन्, जसमा तपाईँको यो चाहिँ जुन नियोन ग्यास भयो, आर्गन ग्यास भयो, मिथेन ग्यासहरू भए, कार्बन डाइअक्साइड CO2 भयो, यो विभिन्न ग्यासहरूको मात्रा चाहिँ बढ्दै गएपछि के हुन्छ भन्दाखेरि यो पृथ्वीको तातो तात छ अनि वायुमण्डलको पनि तातो तात छ र यो दुवैको तातोले गर्दाखेरि हाम्रो नेचुरल रूपमा प्राकृतिक रूपमा भइरहेको नेचुरल कोलिङ रिजन भन्छ, कोलिङ जोन भन्छ अथवा कोलिङ सेन्टर भन्छ। त्यो भनेको चाहिँ प्राकृतिक रूपमा सधैँ चिसो रहिरहने सेन्टर भनेको हाम्रो हिमालयज हो। त्यो हिमालयजको चाहिँ जुन लम्बाइ तपाईँले हेर्नुहुन्छ भने लगभग 3500 चाहिँ हाम्रो यो किलोमिटर छ, उहाँ पर गएर हिन्दुकुशदेखि बर्मासम्म छ। त्यसमध्ये हाम्रो नेपालमा चाहिँ झन् 1500 किलोमिटर चाहिँ हाम्रो पर्छ। यो हिमालयको अघि मैले 1500 किलोमिटर भने त्यसको उचाइ हेर्नुहुन्छ भनेदेखि अब हामीले सगरमाथा नै 8848 मिटर चाहिँ हाम्रो चाहिँ यो उचाइमा रहेको छ। यस्ता कञ्चनजङ्घा भयो, मकालु भयो, लोत्से भयो, धौलागिरी भयो, यो सारा चाहिँ हिमालयन रिजनहरू पनि तातेर जान्छ। प्राकृतिक रूपमा चिसो रहनुपर्ने तात्न थालेपछि हिउँ पग्लिन्छ। हिउँ पग्लिसकेपछि के हुन्छ भनेदेखि त्यो चाहिँ छिटो चाहिँ नि पग्लेर चाहिँ तल्लो धरातली एरियामा जान्छन् भनेदेखि यो चाहिँ हिमनदीहरू पनि अब धेरै पग्लेर तल्लो धरातलीमा जान्छ। त्यसले गर्दाखेरि नदीमा भएका अरू जलचरहरू बिस्तारै विनाश भएर जान्छन्। अनि अघि मैले भनेको त्यो अत्यधिक तापक्रम बढ्दै गइसकेपछि हुरी, बतास, आँधी, सुक्खा खडेरी, डढेलो, बाढी पहिरो, कहिले अनावृष्टि, कहिले अतिवृष्टि हुने हुन्छ। यो चाहिँ नि अहिले स्पष्ट रूपमा हाम्रो मौसम परिवर्तनमा देखिरहेको छ। र आजभन्दा यो जुन हामीले 1990 को दशकमा हेरौँ भनेदेखि त्यहाँदेखि यता पहिलेको हामीले रेकर्ड हेर्दाखेरि यो पृथ्वीको तापक्रम भनेको 1.37 सेल्सियसदेखि लिएर झन्डै 5.00 सेल्सियस चाहिँ बढ्न गएको हामीले पाएको छौँ क्या। र 100 वर्षमा त्यति बढ्नु भनेको चाहिँ तापक्रम चाहिँ बढेर गइराखेको छ। त्यसैले त अहिले तपाईँको टेम्परेचर एकदम निरन्तर बढेर गएर यो सुक्खा भइरहेको छ, खडेरी लागिरहेको छ र तल्लो धरातलमा हुने चिजवस्तुहरू त्यहाँ नहुने र माथिल्लो धरातलमा सर्दै गएको स्थिति छ। र त्यो ठाउँमा चाहिँ जीवजन्तुहरूको जुन एउटा प्रजनन प्रणाली र उनीहरूको सन्तान उत्पादन प्रणालीमा चाहिँ ह्रास आएको छ, त्यो एउटा चेन इफेक्ट पर्न गएको छ। अब पछिल्लो समय विशेष गरी नेपालको काठमाडौँ लगायत नेपालको विभिन्न भूभागमा देखिएको वायु प्रदूषण जसले धेरै स्वास्थ्यमा असर गरेको र स्वास्थ्यको लागि हानिकारक छ भनेर विभिन्न माध्यमहरू अथवा नेपाल सरकार पनि यो विषयमा केही सचेत भएको देखिन्छ। यसरी यो कहिलेकाहीँ छिटपुट अचानक वातावरणमा आउने परिवर्तनलाई चाहिँ के भन्नुहुन्छ? यो निरन्तर नभइकन कहिलेकाहीँ चाहिँ यसरी अब विभिन्न देशहरूमा कहिले छाल आउने होइन, कहिले वात्तै गर्मी बढेर आउने होइन, अनि अब अहिले नेपालको पछिल्लो घटनाक्रम चाहिँ काठमाडौँको वायु प्रदूषण भयानक खतरनाक र यसले स्वास्थ्यमा असर गर्छ भनेर धेरै विज्ञहरूले बताइसक्नु भएको छ। यो कहिलेकाहीँ यसरी देखिने चाहिँ क्लाइमेट चेन्ज अथवा क्लाइमेटले एउटा रूप लिने कुरालाई कसरी तपाईँले हेर्नुभएको? हजुर, कस्तो मैले चाहिँ नि यो लगभग 38 देखि 40 वर्ष युनिभर्सिटीमा काम गर्दाखेरि म कहीँ न कहीँ रूपमा कुनै न कुनै रूपमा वातावरणसँग जोडिएर काम गरेँ। मैले सिङ्गापुरको चाहिँ एनयुएस नेसनल युनिभर्सिटी अफ सिङ्गापुरमा त्यहाँ पनि बसेर अध्ययन गर्ने मौका पाएँ यही विषयमा। त्यतिखेरको सरकारलाई म आभार प्रकट गर्छु। मैले मसिनो गरेर त्यसलाई अध्ययन गरेँ, मलाई आफूलाई अनुभव छ र त्यो राइटअप गरे पनि छु।
हजुरको के छ भने हाम्रो जस्तो देशमा जुन अहिले पश्चिम र युरोपमा बेला बेलामा त्यो सामुद्रिक किनारा भएका देशहरूमा हुने गर्छ टोर्नेडो हामी भन्छौँ, जसले घरहरू तहस नहस गर्ने, ठुल्ठुला गाडीहरू उडाउने, मान्छेहरू उडाउने कुरा चाहिँ हामीलाई सपना जस्तो लाग्थ्यो। त्यो ठाउँमा हुन्थ्यो, हाम्रोमा थिएन है। त विगत यो 5-7 वर्षमा मैले काठमाडौँ बसेर, पूर्वी नेपाल बसेर हेर्दाखेरि कहिलेकाहीँ आकाशमा त्यो टोर्नेडो एकदम ठुलो चाहिँ नि यो वर्षा दिने वायुको एकदम कालो घनाकार भएको चाहिँ नि वायु, त्यो क्लाउडको चाहिँ नि भुमरी परेको चक्रवात चाहिँ त्यहाँ देखिन थाल्यो नेपालमा पनि। र त्यसले चाहिँ यसरी पानी पार्ने कि त्यो चाहिँ आरीले घोप्ट्या जस्तो पानी पार्ने, हुरी पनि आउने र यस्ता हाम्रा चाहिँ सानातिना झोपडी, खरका झोपडीहरू चाहिँ हजारौँ हजार तहस नहस गर्ने, बस्ती नै एकदम चाहिँ तहस नहस गर्ने र ठुला ठुला रुखहरूलाई पनि एकदमै त्यसलाई तोडिदिने किसिमको काम त्यसले चाहिँ गर्न थाल्यो। यो देखिन्छ यो क्लाइमेट चेन्जको इफेक्ट हो भनेदेखि। अर्कोतिर गएर अघि मैले भनेको त्यो वायुमण्डलमा भएको एउटा एरोस्फियरमा भएको पनि एउटा स्ट्राटोस्फियर भन्छ हाम्रो, त्यो सर्टेन लिमिटेसनमा 25 किलोमिटरभन्दा माथि, त्यस्तै गरी 250 किलोमिटर, 200 किलोमिटरभन्दा माथि चाहिँ तपाईँको त्यो 500 किलोमिटरसम्मको यो रेन्जमा चाहिँ हावाको भोल्युम छ। त्यो भोल्युम पनि जति माथि हुँदै गयो हावाको भोल्युम कम हुँदै जाने, अनि जति तल आयो हावाको भोल्युम थिकनेस चाहिँ बढी हुँदै जाने हुन्छ। र त्यहाँनिर अघि मैले भनेको के मानवीय गतिविधिका कारणले गर्दाखेरि हामीले चाहिँ यो तापमानमा वृद्धि हुने बित्तिकै, तातोपनामा वृद्धि हुने बित्तिकै त्यसले चाहिँ वायुमण्डलमा पानी पार्ने कुरालाई असर पार्छ। पानी नभएर कतै बाफ हुन्छ, कतै छिटो चिसो हुन्छ, कतै छिटै तात्ने हुन्छ। त्यसले छिटो तातो र छिटो चिसो हुँदाखेरि चाहिँ वायुको जुन गति छ नि, त्यो वायुको गतिमा चाहिँ नि एक प्रकारको रोकावट आउँछ। वायुको गतिमा रोकावट आउने बित्तिकै फेरि त्यो चाहिँ जुन ठाउँमा चाहिँ घनाकार वायुको थिकनेस छ, त्यो थिकनेस भएको वायुको तौलले गर्दाखेरि अर्को ठाउँमा चाहिँ त्यो फुलफिल गर्नुपर्ने हुँदा त्यहाँ टोर्नेडो चाहिँ पर्न जान्छ। र हाम्रो जस्तो मुलुकमा पनि टोर्नेडोको इफेक्ट चाहिँ देखियो भनेदेखि अहिले तपाईँले राख्नु भएको छिट्टै नै यहाँ चाहिँ जुन यो श्वास प्रश्वासमा असर आयो र वायु प्रदूषण भयो, हावामा प्रदूषण भयो भन्ने कुरा त्यो स्वाभाविक हो। किनभने फोहोर गर्ने बानी हाम्रो धेरै छ, सफा सुग्घर गर्ने बानी छैन। फेरि त्यो सफा सुग्घर गर्दाखेरि पनि त्यसलाई चाहिँ एउटा के अरे ट्रिटमेन्टको चाहिँ प्रोजेक्टहरू ल्याएर एकदम जेरो चाहिँ ट्रिटमेन्ट चाहिँ 0%मा लगेर चाहिँ सबै चाहिँ रियुज, रिसाइकल, रिड्युस गर्ने क्रम पनि हाम्रो एकदम कम भएको छ। र हामीले चाहिँ सफा गर्ने कुरालाई एउटा संस्कारको रूपमा गर्न छोडेर जागिरको रूपमा अथवा अरूले सुविधा दिएदेखि गरे नभए नगर्ने क्रम पनि हाम्रो भइराखेको देखिन्छ। अब त्यस्तै गरेर अहिले सुक्खा खडेरी भइरहेको हुनाले मैले एक साता अगाडि राति अध्ययन गरेका थिएँ। राति अध्ययन गर्दाखेरि यो चाहिँ हजुरको पूर्वी नेपालको भोजपुरदेखि तल विराटनगरसम्म आइपुग्दा रातभरि हामीले त्यहाँ हेर्दाखेरि डडेलोको एकदम लामो लामो झन्डै चाहिँ त्यो 10 किलोमिटर 15 किलोमिटरसम्म एरियामा चाहिँ डडेलो लागेको पनि पाइएको छ। त्यसकारण यी सबै कुरा भनेको क्लाइमेट इफेक्ट, मानिसहरूको चाहिँ अज्ञानताको कारण, त्यस्तै गरी चाहिँ यो वायुमण्डलमा आइरहेको चाहिँ चेन्जको कारणले गर्दाखेरि बढी मात्रामा वायु प्रदूषण भएको छ। यसको असर श्वास प्रश्वासमा छ, बुढाबुढी, रोगी र बालकहरूलाई धेरै असर परेको छ। र यसलाई चाहिँ न्यूनीकरण गर्ने भनेको अब सरकार पनि लाग्नुपर्छ, हामी जनता पनि लाग्नुपर्छ। र आजैको तपाईँले गोर्खापत्र हेर्नुभयो भने हाम्रो प्रधानमन्त्रीजीको सन्देश भनेर व्यापक रूपमा चाहिँ आएको छ। उहाँले एउटा दृष्टिकोण राख्नुभएको छ, तथ्य चाहिँ त्यो प्राविधिक कुराको पक्षमा म चर्चा गर्दिनँ। तर के छ भन्दाखेरि सरकारले पनि जनतालाई साथ दिने, जनताले पनि सरकारको गाइडलाइन अनुसार चाहिँ काम गर्ने र प्राविधिक र सैद्धान्तिक कुराहरूमा चाहिँ विज्ञहरूले पनि आफ्नो चाहिँ एउटा दृष्टिकोण दिएर यसलाई काम गर्नु भने मलाई लाग्छ हाम्रो नेपाल जस्तो देशमा त्यति वातावरण बिग्री गएको त छैन, तर चाहिँ बिग्रने क्रम चाहिँ सुरु भएको छ। ढिला गर्नु चाहिँ हुँदैन, मलाई त्यस्तो लाग्छ। मतलब सचेत अहिलेदेखि नै हुनु पर्यो।
अत्यन्तै सचेत अहिलेदेखि नै हुनु पर्यो र त्यो पनि हामीले आम रूपमा किसानहरूलाई गराउनु पर्यो, नागरिकहरूलाई गराउनु पर्यो। हाम्रो उत्पादनको प्याटर्नमा अलिकति हामीले चाहिँ चेन्ज पनि ल्याउनु पर्यो, फुड कन्ज्युमिङ बिहेभियरमा चेन्ज ल्याउनु पर्यो र प्राकृतिक स्रोत साधन तथा वन सम्पदा र जैविक विविधतालाई हामीले धेरै चाहिँ जोगाउनुपर्छ। त्यसो भयो भने नेपालमा राम्रो अवसर हुन्छ। त्यो कुरा हाम्रो नेपालमा पनि देखिया छ। डाक्टर साहब, अब तपाईँले भन्दै हुनुहुन्छ यो पृथ्वीमा जुन मानवीय क्रियाकलापले एउटा भयावह स्थिति आउँदैछ अथवा एउटा जैविक वातावरण लगायतको क्षेत्रमा भयानक ठुलो एउटा 100 वर्षको डिस्टेन्समा आएको परिवर्तनको आँकडा र भारी दिनहरूमा यसरी नै यसको गति निरन्तर भयो भने आगामी विश्व निकै खतरा स्थितिमा हुन्छ भनेर तपाईँले इङ्गित गरिसक्नुभयो। अब हामीले के गर्नुपर्छ होला यसलाई न्यूनीकरण अथवा यो भयावह स्थितिलाई कम गर्न अथवा प्रकृतिलाई बचाउन व्यक्तिगत, सरकार र आम विश्व जगतले नै यसलाई कसरी लिनुपर्छ तपाईँको बुझाइ? हजुर, एउटा सानो उदाहरण म दिन्छु। गत वर्ष हाम्रो चैतको 12 गतेबाट गभर्मेन्टले चाहिँ लकडाउन गर्यो। हाम्रो देशमा गाडीहरू चलेनन्, मान्छेहरूले पैदलै चाहिँ व्यवहार चलायो, सबै मान्छेहरू घरमा बसे कि त्यसले वातावरणमा चाहिँ बडो सकारात्मक परिवर्तन ल्यायो। त्यो हामीले रिपोर्टमा पनि हेऱ्यौँ। विश्वव्यापी रूपमै त्यो चाहिँ कोभिड-19 को उसमा चाहिँ परिवहनलाई मान्छेले रोकिया हुनाले लकडाउन गरे हुनाले वातावरणमा सकारात्मक परिवर्तन आयो। त्यसबाट के पाठ हामीले सिक्न पर्छ भने वातावरण बिगार्ने काम भनेको धेरैभन्दा धेरै चाहिँ मानवीय अतिक्रमणबाट वातावरणमा चाहिँ ठुलो चुनौती आएको रहेछ भन्ने पुष्टि हुन्छ। हामीले चाहिँ लाख सङ्ख्यामा चाहिँ यातायात तथा सञ्चारका परिवहनका साधनहरू सञ्चालन गऱ्यौँ, जबकि त्यसलाई चाहिँ नि बन्द गर्ने बित्तिकै यो फोसिल फ्युल अथवा पेट्रोलियम गुड्सहरू चाहिँ नि स्वतः त्यसको परिवहन चाहिँ रोकिँदो रहेछ र वातावरण सुधार हुँदो रहेछ। एउटा यो देखियो है। र दोस्रो के देखियो भनेदेखि अघि मैले भनेको अन्धाधुन्ध जङ्गलको अतिक्रमण भयो, अन्धाधुन्ध सहरी अव्यवस्थित बसोबास भयो, यान्त्रिकरण भयो। यी कुराहरूलाई हामीले चाहिँ नियन्त्रण गर्न सक्दाखेरि यो सुधार भएर आउँदो रहेछ। अब त्यसका लागि विभिन्न अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरू पनि विश्वभरि नै क्रियाशील रहेका छन्। जस्तो यो विश्व संरक्षण कार्यक्रम अन्तर्गत चाहिँ आइयुसिएनले वर्ल्डभरि काम गरेको छ। त्यस्तै गरेर विश्व वन्यजन्तु कोष WWF ले चाहिँ वर्ल्डभरि काम गरेको छ। इसिमोड भनेर इन्टरनेसनल सेन्टर फर इन्टिग्रेटेड माउन्टेन डेभलपमेन्ट इसिमोडले 8वटा देशहरूमा चाहिँ हाम्रो यो दक्षिण पूर्व एसियाका 8वटा देशमा काम गरिरहेको छ। त्यस्तै गरी संसारभरि भएका विभिन्न सङ्घ संस्था, निकाय र राष्ट्रहरूले पनि वातावरणलाई एउटा अभिन्न अङ्गको रूपमा चाहिँ कार्यक्रममा राखेका छन् भने झन्डै तपाईँले देख्नुहुन्छ भने वातावरण संरक्षण र यो प्रकृति संरक्षणका लागि अन्तर्राष्ट्रिय रूपमा चाहिँ 30वटा भन्दा बढी अन्तर्राष्ट्रिय सन्धि महासन्धिहरू भएका छन्, गरिएका छन्। त्यसमध्ये अहिले हामीले विशेष चर्चामा ल्याउनु पर्दाखेरि दिगो विकास सम्बन्धी एजेन्डा SDA सस्टेनेबल डेभलपमेन्ट एजेन्डा एउटा भन्छौँ, अर्को MDG मिलेनियम डेभलपमेन्ट गोल भन्छौँ। त्यसपछि गएर एजेन्डा 21 भनेर चाहिँ 21 एजेन्डा चाहिँ अहिले UNO ले 3टालाई बेसिकली अलि जोड दिएर कार्यक्रम गरिरहेको छ। यस सन्दर्भमा अघि यहाँले भने जस्तो कार्यक्रमहरू 3 तहबाट गरिन्छ र गरिनुपर्छ। एउटा सरकारी तहबाट, अर्को व्यक्तिको तवरबाट र तेस्रोमा गएर समूह ग्रुप अथवा संस्थाको तर्फबाट। यो 3टाबाट गरिने क्रियाकलापहरू एकअर्कामा एकीकृत र समन्वयात्मक ढङ्गले चाहिँ गरियो भनेदेखि यो वातावरण संरक्षण पनि हुन जान्छ भने आउने यो क्लाइमेट चेन्जबाट जे चुनौती आउँछ त्यो चुनौतीलाई हामीले न्यूनीकरण गर्न चाहिँ सक्छौँ। यसका लागि 1 नम्बरमा सबैभन्दा ठुलो कुरा मानवीय
पर्यावरणीय चेतना जगाउनुपर्छ र 2 नम्बरमा त्यो जागेको चेतना बमोजिम हामीले प्रकृतिको अनुकूलित भएर चाहिँ नि त्यो एडाप्टेसन भन्छ हाम्रो प्राविधिक भाषामा, एडाप्टेड भएर अनि हामीमा सहनशील ताको क्षमता, रिसिलियन्स क्यापासिटी बिल्डिङ चाहिँ हामीले गरेर लानुपर्छ र त्यो गरेर लैजाँदाखेरि विशेष गरी नेपाल जस्तो सानो देशमा किसानहरूको सङ्ख्या धेरै ठुलो छ र यो मौसम परिवर्तन र वातावरणीय विनाशले किसानहरूलाई धेरै असर पारेको छ र उनीहरूको उत्पादनको शैली, उत्पादनका तरिकाहरूमा प्रभाव पारेको हुनाले त्यो परम्परागत उत्पादनको शैली जो उहाँहरूको थियो त्यसमाथि व्यापक रूपमा अध्ययन अनुसन्धान गरेर त्यसलाई पुनर्जीवित गर्नुपर्छ, त्यसलाई प्रविधिसँग जोड्नुपर्छ अनि प्राकृतिक स्रोत साधन र चिज वस्तुहरूको दिगो उपयोग गर्नुपर्छ। त्यसको चाहिँ अन्धाधुन्द दोहन र शोषण गर्नु हुँदैन र विकासको नाममा गरिने यो चाहिँ अनावश्यक किसिमका चाहिँ लहडी विकास गर्नुहुन्न। विकासमा त्यसको चाहिँ दिगो मोडल छ, त्यो दिगो मोडललाई अपनाउनु पर्छ र यसका निमित्त सरकारी अनि यो हाम्रो चाहिँ व्यक्ति र समूहहरू मिलेर एकीकृत रूपमा काम गर्न सकियो भनेदेखि मलाई लाग्छ अघि मैले भनेको विश्व स्तरका महासन्धिहरू, त्यसपछि हरेक धनी राष्ट्रदेखि लिएर विपन्न राष्ट्रहरूले पनि गर्दै गर्ने वातावरणीय संरक्षण तथा यो जलवायु परिवर्तनलाई सम्बोधन गर्ने कार्यक्रमहरूको बिचमा समन्वय हुन सक्छ र हाम्रो जस्तो देश चाहिँ अलि टिक्न सक्छ भन्ने मलाई लाग्छ। हस् त, कार्यक्रममा समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँहरूले मलाई यहाँ आफ्नो स्टुडियोमा आमन्त्रण गरेर आफ्ना विचार भावनाहरू समस्त श्रोताबिन्दुमा एउटा प्रस्तुत गर्ने अवसर दिनुभएको छ। म यसको लागि चाहिँ हृदयदेखि नै आभार व्यक्त गर्छु। धन्यवाद।